Hello guys, welcome back to my YouTube channel Motor Venture Nepal. अनि आज चाहिँ हामी कन्यामबाट भ्लग स्टार्ट हुँदैछ। वेदर चाहिँ ओभर खतरा भइरहेको छ आज है, पुरै हुस्से लागिरहेको छ। हुस्सेमा पनि पानी आइरहेको छ के यस्तो के पो भन्छु। अनि आज चाहिँ हामी उता बिर्तामुस गएको अनि कालीस्थान पनि जान्छ एकछिन, किन भन्दाखेरि चाहिँ आज हाम्रो हजुरबाको बर्थडे छ अनि बर्थडेमा यसो हजुरबाको बर्थडे मनाइदिउँ भनेर आज हामी गएको। तर वेदर चाहिँ यस्तो छ, पानी पर्यो भने चाहिँ बिल्ला हुन्छ फेरि। होप हामीलाई मौसमले साथ दिन्छ गाइज। अनि यस्तै हो, यहाँ चाहिँ हामी चट्ट डाइट हाल्न आँटेको हो गाइज होइन। चट्टसँगले आन्टीले दामी बनाइदिनुहुन्छ यहाँ। आन्टीको यहाँनिर ठेलाको नाम के हो? कन्याम भ्यू फास्ट फुडमा आएर तपाईँहरू खाजा खाइदिनु होला गाइज। म चाहिँ अन्डा खान्छु, यसले चाहिँ हेर्छ मात्रै हो। अब यस्तै छ गाइज होइन। इस्कुसको मोमो आउँछ नचिकेन चिया मोमो खाउँछ। इस्कुसको मोमो है तातो घोडाहरू देख्नु सक्नुहुन्छ गाइज तपाईँहरूले। तर हाम्रो घोडा चाहिँ यहीँ छ फेरि। अहिले चाहिँ खाजा खाएर हामी निस्किन आँटेको। अब एकछिन यहाँ पर कन्यामबाट म भ्यू देखाउँछु। हावा चाहिँ यस्तो ओभर चलिरहेको छ नि, यहाँ देख्न सक्नुहुन्छ पातसात रुखसुख हल्लेको प्लास्टिक कुराको। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ होइन। हामी यहाँ पलास सकिसक्यो, बुधबार आइपुग्न आँट्यो। अनि वेदर चाहिँ यहाँ आइपुगेर चाहिँ दामी खुलेको छ गाइज। निलो आकाश ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो आवाज चाहिँ कति गइरहेको छ सुनेको छ कि छैन ध्यान छैन। अब यस्तै छ गाइज। अब हामी सिधै बिर्तामुस गएर मात्रै भ्लग गर्छ होला है। तपाईँहरूले इन्जोय गर्नुभयो होला सिनेमेटिक सर्टहरू हल्का फुल्का होइन। त्यस्तै छ गाइज होइन। इन्जोय द भिडियो। सिर बोला सिउरे बारी लाजाले न्युरे बारी मन खाने कुटु कुटु ती नजर। अहिले चाहिँ हामी बिर्तामुस आइपुगिसकेको छ। यहाँ मेगा कम्प्लेक्स पुग्न आँटेको। दिदीको सामान किन्नु छ अरे। पानी चाहिँ परेन तर घाम चाहिँ ओभर लागिरहेको छ गाइज। कन्यामसम्म त अघि लास्ट चिसो भइरहेको थियो, अहिले चाहिँ ओभर गर्मी भइरहेको छ यहाँनिर। अब हामी सुइन जान्छौँ, सामान किनेर फेरि फर्किहाल्ने हो। हाम्रो अनु मेसले त यहाँ सपिङ गर्नु भइसकेको छ। ए अब चाहिँ हामी कतिको अरे 10,000को यति मात्रै अरे। यस्तो घाम लागिरहेको छ नि यहाँ। म माथि यस्तो आनन्द छ गाइज, स्वर्ग छ यहाँ नर्थ। अब यो टेम्परेचरको हिसाबमा चाहिँ गाइज होइन। अब हामी कालीस्थान जान्छौँ। अनि कालीस्थानमा गएर यसो हल्का फुल्का काम छ अनि आजै फर्किने हो हामी घर। किनभने आज चाहिँ हाम्रो हजुरबाको बर्थडे छ, बर्थडेको लागि मात्रै आएको हो क्या। अनि यसको सामान पनि किन्नु थिएछ अनि यसलाई पनि हजुरले पनि आउनुभयो मसँग। ल सी यु गाइज इन कालीस्थान। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ कालीस्थानमा। यस्तो गर्मी भइरहेको छ होइन गाइज, ओभर गर्मी छ। अनि हाम्रो अजय मामा पनि आउनुहुन्छ हाम्रो भ्लगमा, तर भिडियो कलमा आउनुहुन्छ उहाँ चाहिँ।
फोनमै भए पनि उहाँनिर चाहिँ अब आउनुभएको छ गाइज यस्तै हो होइन। सो गाइज अहिले भनेको चाहिँ हामी कालीस्थानबाट लागिसकेको छौँ फेरि घरतिर। घाम चाहिँ खतरा लागेको छ अहिले गर्मी छ अब फेरि माथि चिसो हावा खाइहालिन्छ। सो गाइज यहाँनिर चाहिँ अहिले घाम लागिरहेको छ होइन तर यतापट्टि चाहिँ फेरि पुरै बादल छ कतिवटा मान्दा चाहिँ कतिवटा मान्दा यहीँबाट दर्शन गर्नु होला गाडी गाडी त्यो मैले झन्डै हान्दै आउँदैछ त्यता पानी पर्नु छ। सो गाइज हामी चाहिँ एकैचोटि अहिले यहाँ सिद्धि खोलामा आइपुग्यो। ठ्याक्क अन्तको पुरा फिक्कलको बिचको खोला। यहाँ चेकिङ पनि छ गेट बनिँदैछ यहाँनिर नयाँ। अनि हामी चट्ट खाजासाजा खाएर अनि जाने हो। खाएर पनि अब हामी यहाँबाट यो निस्केको अब सिधै घर गएर भेट्नुपर्छ होला गाइज। हेर्दै गर्नु होला अब भिडियो चाहिँ गएर चाहिँ बर्थडेको तयारी गरेको भिडियोहरू अब आउँदैछ गाइज स्टे ट्युन। सो हेलो गाइज फाइनली म चाहिँ अहिले घर आइपुगेको छु है। अनि अहिले चाहिँ यहाँ हामी सानो बुनुहरूसित छौँ अनि यहाँ हाम्रो भाइ पनि छ। हेलो भनिदेऊ त सबैजनाले हेलो भन्न न छिटो। अनि यहाँ हामी चाहिँ अहिले बेलुन फुलाइरहेको छौँ। बुनुले पनि बेलुन फुलाइरहेको छ है। यहाँनिर चट्ट अब हामी यहाँनिर हल्का डेकोरेसन हान्दैछौँ अनि यस्तै छ गाइज है। ल सो अल राइट गाइज बेलुन चाहिँ फुलिसकेको छ। अब यसलाई चट्ट यतातिर टाँसिदिनु पर्छ होला सायद है। ल त्यस्तै छ गाइज अब हेर्दै गर्नु होला है। ल अब हेलो गाइस आज हामी चाहिँ बुवाको बर्थडेमा टाल्नु आँटेको भने अरू यहाँ को छ अन्ति पनि भन। यहाँनिर बहिनी र भाइ अनि विपन दादा हुन्छ त्यति भने। आज चाहिँ हाम्रो बुवाको बर्थडे होइन। कसरी उयो गर्नु कसरी मार्नु माथिको रातो यिनीहरूको एउटा च्यानल बनाइदिनु पर्छ। खै हाई भन सबैले हाई भन। What is your name? Good morning, my name is Good, okay, Bonnie. What is your name? My name is Okay, good. Clap it. Look. Good, good. Bonnie is dancing. Sai त्यस्तो नगर यस्तो गर। यहाँनिर हाम्रो भाइ चाहिँ सारा चाहिँ ननाचेर आमा यहाँ आज के हुन आँटेको छ यसो एक दुई शब्द दिनु पर्यो अब क्यामेरामा। आज मेरो श्रीमानको बर्थडे छ अनि नातिहरूले अहिले बहुत हर्क बढाइ गर्दैछ। हजुरबा ठिक पार्नु भयो कि भएन भन्दैछ। हजुरबा ठिक पार्नु भयो कि भएन। हामीले यहाँनिर यो बस्ने ठाउँ चाहिँ सेटअप गरिसक्यौँ। यस्तै छ ठिकै छ यस्तै छ बजेटमा होइन गाइज। यस्तै गाउँठाउँमा अब सहर बजार भएको भए अब सामान सबै यहाँ एकैछिनमा हुन्थ्यो। त्यो पनि हामीले उहाँ गएर लिएर आएको आजको होइन। अनि यहाँ चाहिँ हाम्रो फुच्चाफुच्चीहरू छन् यहाँ बसिरहेको छन्। यो फुच्ची गेम खेलिरहेको छ यहाँनिर ऊ फोनमा। अनि यस्तो छ अहिले अब सेलिब्रेट गरेको म केक सेक काटेको भिडियो देखाउँछु तपाईँहरूलाई। अनि आजको भ्लग चाहिँ त्यतिमै सकिन्छ गाइज है। ल अनि गाइज आजको भिडियोमा चाहिँ डान्स प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो सभ्या खत्री के पो यसको नाम संस्कार होइन। यसको नाम के पो भाइ तेरो नाम के हो?
सारांश खत्री अनि आराध्या कथे र गीतको बोल छ बुइसोरे ढोगे सोल्टी। अलिक यहाँ बिचमा बस न भाइ छ अलि अहिले भनेको चाहिँ हाम्रो सब सेटअप भइसकिसक्यो यहाँनिर। अब त्यो गर्नु मात्रै बाँकी छ। हाम्रो हजुरबाहरू यता बसिरहनु भएको छ सबैजना नाता नातिनीहरूसित। अब यता अर्को टोलीहरूले पनि हेर्नु जान्छु किचनतिर होइन गाइज। ए बडी खैलुज भएन जाउँ न लु। हुँदैछ त भाइ हो हुँदैछ त गाइस के हुँदैछ त गाइज। न तार गर न हो आतेको तिमी Happy birthday to you. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy अहिले भनेको चाहिँ केक पनि सकिसकेको छ हजुरबाले होइन। अनि आमाले टिका लगाइदिँदै हुन्छ। अनि आजको भिडियो भनेको चाहिँ लगभग यतिकै अब सकिन्छ गाइज।